साथीहरु, यो भिडियोमा तपाईलाई स्वागत छ। मेरो नाम हो साहिल र म तपाईलाई यो भिडियो मार्फत मोबाइल ट्रेनिङ सम्बन्धी विभिन्न जानकारीहरू दिने प्रयास गरिरहेको छु। यदि तपाई मोबाइल ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ र मोबाइल ट्रेनिङको आफ्नो बिजनेस व्यवसाय सुरु गर्ने विचारमा हुनुहुन्छ भने तपाईले ट्रेनिङ लिएर गर्दाखेरि धेरै फाइदा हुन्छ। किनभने जति तपाईले मोबाइल बेचेर फाइदा कमाउनु हुन त्यो भन्दा 3 गुणा 4 गुणा बढी चाहिँ रिपेयरिङबाट फाइदा हुन्छ। त्यही भएर तपाईले जुन मोबाइल रिपेयरिङ सिक्नको लागि जति पनि इन्भेस्ट गर्नुहुन्छ त्यो भनेको तपाईको लगानी हो, त्यो भनेको खर्च होइन। किनभने लगानी भनेको कस्तो हुन्छ भने तपाईले बारम्बार रिटर्न पाउने जुन ठाउँ हुन्छ त्यसलाई चाहिँ लगानी भनिन्छ र खर्च भनेको अब खर्च जहाँबाट तपाईले दिनुभयो तर त्यहाँबाट केही पनि रिटर्न आउँदैन, त्यस्तोलाई चाहिँ खर्च भनिन्छ। भने चाहिँ यो मोबाइल ट्रेनिङ भनेको एउटा लगानी हो। तपाईले एकचोटी सिकिसकेपछि जिन्दगीभरि कमाउने हो र यो सिक्दाखेरि तपाईले राम्रो ठाउँमा सिक्नुभयो भने तपाईले रिपेयरिङ गर्न सजिलो हुन्छ र राम्रोसँग रिपेयरिङ गर्न सक्नुहुन्छ। काठमाडौँमा र नेपालभरि सिकाउने ठाउँहरू धेरै छन्, तर अब कस्तो सिकाउँछ भने म अरूको बारेमा भन्न सक्दिनँ। तर मैले कस्तो भने तपाईले जस्तोसुकै मोबाइल पनि बनाउन सक्ने गरी ट्रेनिङ दिने मेरो चाहिँ प्रयास हुनेछ र यो प्रयासमा म धेरै हदसम्म सफल पनि छु। धेरै स्टुडेन्टहरू मबाट सिकिसक्नु भएको छ र उहाँहरू राम्रो व्यवसाय गरेर बसिरहनु भएको छ। र यदि तपाई पनि आफ्नो व्यवसाय मोबाइलको व्यवसाय गर्न चाहनुहुन्छ र मोबाइल ट्रेनिङहरू राम्रोसँग लिन चाहनुहुन्छ, जस्तोसुकै मोबाइल रिपेयरिङ गर्न सक्ने गरी एउटा दक्ष टेक्निसियन बन्न चाहनुहुन्छ भने यहाँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर डिटेल इन्फर्मेसन सबै डिस्क्रिप्सनमा छ अथवा यो भिडियोको तल कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। साथीहरु, यो भिडियोलाई अगाडि बढाउँ। योभन्दा अगाडि मैले तपाईलाई धेरै कुराहरू बताइसकेको छु र त्यो भिडियो पनि तपाईले हेर्नु होला। यो भिडियो हेरिसकेपछि हेर्दा नि हुन्छ अथवा अहिले गएर हेर्नु भए पनि हुन्छ, तर सकेसम्म यो भिडियो हेरेर त्यो भिडियो हेर्नुस्, केही फरक पर्दैन। त्यो हाम्रो लेसन 1 थियो, यो लेसन 2 हो र यो लेसन 2 भनेको टोटली डिफरेन्ट हो। तपाईले त्यो पहिलाको लेसन नबुझेको भए पनि यो लेसनमा राम्रोसँग बुझ्न सक्नुहुन्छ। र योभन्दा अगाडिको लेसनमा म तपाईलाई एन्टिनाको बारेमा धेरै कुराहरू बताएको थिएँ, मोबाइलको एन्टिनाहरूको र वाइफाई ब्लुटुथको एन्टिनाको बारेमा। र यो लेसनमा म तपाईलाई अरू पनि केही कुराहरू, जस्तै यो एन्टिनासँगै तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईटा टिप, यहाँ दुईटा पोइन्टहरू बनाइएका छन् र यहाँ पनि दुईटा पोइन्टहरू बनाइएका छन्। पछि यो के हो त, यो पोइन्ट के हो, यहाँ के टच हुने रहेछ त्यो हेरौँ। जस्तै यो हाउजिङलाई म यसरी राख्छु, पहिलाको पोजिसनमा जुन पोजिसनमा यो राखिन्छ नर्मली त्यो पोजिसन मैले यसरी राखेँ हो। राख्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ दुईटा नेट भएको पोइन्ट छ। र नेट किन हुन्छ भने नेट भनेको अब यो जाली हो, यसबाट चाहिँ होलहरू हुन्छ, यसमा धेरै थुप्रै। यो होलहरूबाट के हुन्छ, कुनै पनि कुरा बाहिर आउनको लागि, स्पेशली साउन्डहरू बाहिर आउनको लागि यो ठाउँहरू राखिएको हुन्छ। साउन्डलाई बाहिर पठाउनको लागि यस्तो नेटले कभर गरिएको हुन्छ। अहिले के गर्छ, नोइजहरूलाई फिल्टर गर्ने काम पनि गर्छ। जहिले पनि तपाईले स्पिकरमा देख्नुभयो होला, यस्तो एउटा स्पिकरको माथि एउटा यस्तो नेट पेपर टाँसिएको हुन्छ। त्यसको मेन काम के भने स्पिकरले दिने नोइजलाई फिल्टर गर्नु, अनि फिल्टर भइसकेपछि जुन हामीले सुन्ने साउन्ड हुन्छ त्यो चाहिँ अलि राम्रो सुनिन्छ। त्यही भएर यो स्पिकरको माथि जहिले पनि यस्तो नेटहरू राख्ने गरिन्छ। यसको मतलब के भयो त, यो ठाउँ के को लागि रहेछ त, स्पिकरको लागि। अब यसको भित्र हेरौँ, भित्र तपाईले देख्न सक्नुहुन्छ यहाँ दुईटा, यसरी दुईटा पार्ट देख्न सक्नुहुन्छ। म्याग्नेटिक हो, हेर्नुस्, यो म्याग्नेटिक हो भन्नाले स्पिकरभित्र म्याग्नेट पनि राखिएको हुन्छ। यो दुईटा के हो त, स्पिकर मतलब डबल स्पिकर राखिएको छ। यसमा कुनैमा सिंगल स्पिकर मात्रै पनि हुन सक्छ। अब डबल स्पिकरको काम के हो त, यो स्पिकरले के गर्छ त, हामीले सुन्ने आवाज, कुन आवाजलाई यसले बाहिर निकाल्ने काम गर्छ त। जस्तै अब म्युजिकको आवाजलाई, रिङटोनलाई, या त हामीले जुन फोनमा कुरा गरेको हुन्छौँ त्यो आवाजलाई कुनलाई गर्छ, या दुई सबैलाई गर्छ त। यसको लागि के हुन्छ भने यो जुन ब्याक साइडमा हुन्छ, मोस्टली ब्याक साइडमा स्पिकर भनेको रिङ्गर भनिन्छ यसलाई। यसले के हुन्छ, रिङटोन म्युजिकको साउन्डहरू बाहिर निकाल्ने काम गर्छ भने जुन एउटा स्पिकर फ्रन्ट साइडमा हुन्छ, यहाँनिर हाम्रो कान जहाँ पर्छ, हाम्रो कानमा पर्ने ठाउँमा यहाँनिर पनि एउटा स्पिकर हुन्छ, त्यसलाई चाहिँ इयर स्पिकर भन्छ। भन्नाले यो मोस्टली यो रिङ्गर हो भने हामी यसलाई मान्न सक्छौँ, किनभने यो ब्याक साइडमा पनि छ अनि यहाँ डबल पनि छ भने चाहिँ डबल मोस्टली रिङ्गरकै लागि राखिएको हुन्छ। तर सबैमा डबल नहुन सक्छ, तपाईले डबलै हुन्छ भन्ने चाहिँ बुझ्नु भएन। यो सिंगल पनि हुन सक्छ, डबल पनि हुन सक्छ, डिपेन्ड हुन्छ मोबाइलले अब कम्पनीले कस्तो बनायो त्यस्तै हामीले हेर्ने हो। र हाम्रो मेन काम भनेको यो ठिक छ कि छैन, यसमा प्रब्लम छ भने त्यसलाई रिपेयर गर्नु हो। अब कम्पनीले एउटा डिजाइन दिएको छ भने त्यो पनि ठिकै हो, दुईटा दिएको छ भने त्यो पनि ठिकै हो। त्यो हाम्रो सरकारको कुरा भएन। यो पार्ट त तपाईले चिन्नुभयो र यो पोइन्ट पनि थाहा पाउनु भयो। यो पोइन्ट के को लागि रहेछ, स्पिकरको जुन यो लेग छ, यहाँ सानो लेग देखिरहनु भयो होला, यहाँ पनि र यहाँ पनि दुईटा लेग देखिरहनु भयो होला। भन्नाले एउटा स्पिकरमा दुईटा लेग हुने रहेछ। यो दुईटा लेग टच हुनको लागि बोर्डसँग कनेक्ट त हुनु पर्यो यो रिङ्गर, किनभने बोर्डसँग कनेक्ट भयो भने त यसले कामै गर्दैन नि। अनि बोर्डसँग कनेक्ट हुनको लागि यो जुन यसको दुईटा लेग छ, त्यो दुईटा लेग छुनको लागि यहाँ दुईटा टिप बनाएको छ, यसलाई चाहिँ टिप भनिन्छ। यो चाहिँ लेग भयो, यो स्पिकरको लेग चाहिँ टिपमा टच भयो। तर बोर्ड त यहाँ माथि पो छ त, अनि कसरी कनेक्सन हुन्छ त हेर्नुहोस्। अब तपाईँलाई म देखाउँछु। यसमा अझै अर्को पनि एउटा पार्ट जोडिरहेको छ, माइक पनि हो, माइक र दुईटा स्पिकर।
यसको हेर्नुहोस् त यहाँ तार यहाँ भित्र छिरेको देख्नुभयो। अब यहाँ भएर यो के हुन्छ त यता आएर यो मेन बोर्डसँग जोडिएको छ। यसको मतलब के रहेछ त यो पार्ट जहाँ भए पनि यसको कनेक्सन बोर्डसँग चाहिँ हुँदो नै रहेछ र त्यसको लागि के हुन्छ भित्रभित्र हामीले देख्ने गरी अथवा नदेख्ने गरी भित्रभित्र तार चाहिँ राखिएको हुन्छ। अब मानौँ के भयो भने यो मोबाइलमा अब यो स्पिकरमा प्रब्लम भयो। अब के होला त स्पिकरमा प्रब्लम हुँदाखेरि के होला, प्रब्लम के होला त कसरी बुझ्ने भन्नाले पहिला हामीले स्पिकरको काम बुझ्नु पर्यो। स्पिकरले के गर्ने रहेछ, अघि पनि मैले तपाईँले भनिसकेँ रिङटोन बजाउने र अर्को भनेको रिङटोन भन्दा नि म्युजिकहरू प्ले गर्दा साउन्ड दिने र लाउड स्पिकर गर्दा पनि आवाज निकाल्ने, त्यो तीनटा काम यो रिङ्गरको। यसको मतलब अब त्यो तीनटामा कुनै प्रब्लम आयो यानि कि लाउड स्पिकर नहुने, म्युजिक प्ले गर्दा आवाजै नसुनिने अथवा रिङटोनहरू नबज्ने, त्यस्तो प्रब्लम यदि मोबाइलमा आएको छ भने यो रिङ्गरमा प्रब्लम हो भने हामी बुझ्न सक्छौँ। अब यो रिङ्गरमा प्रब्लम हो भने गर्ने के त, सबभन्दा पहिला तपाईँले क्लिनिङ, सबभन्दा नम्बर 1 भनेको क्लिनिङ गर्ने। क्लिनिङ भन्नाले यसको लेगलाई सफा गर्ने, यसको टिपलाई पनि सफा गर्ने, यो लेग पनि सफा गर्ने, यसको टिप पनि सफा गर्ने। 25% प्रब्लम भनेको तपाईँले क्लिनिङबाट सल्भ हुन्छ हो। क्लिनिङमा हामी क्लिनिङ गऱ्यौँ, यसलाई पनि सफा गऱ्यौँ, यस्तो ब्रस लिनुहोस्। ब्रस लिएर पहिला यतिकै सफा गरिदिनुहुन्छ, नभए क्लिनिङ गर्ने लिक्विड पनि हुन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ लिक्विड हो, तपाईँ देख्न सक्नुहुन्छ, यस्तो आइसोप्रोपाइल भन्ने लिक्विड हो, यस्तो बोतलमा पाउँछ। छैन भने पेट्रोल युज गर्न पनि सक्नुहुन्छ। यो ब्रसलाई भिजाउनुहोस्, यस्तो लिक्विड थोरै लाउने, यो स्पिकरभित्र चाहिँ छिराउनु भएन लिक्विड, यो खुट्टामा मात्रै हल्का हल्का लाएर यसलाई सफा गरिदिने र यो टिपलाई पनि मजाले लिक्विड हालेर सफा गरिदिने। पहिला यतिकै ड्राई नै सफा गर्नुहोस्, केही फरक पर्दैन, किनभने ड्राईले नै यतिकै सफा हुन्छ मजाले। ड्राई नै सफा गर्नुहोस्, भएन भने त्यो लिक्विडबाट पनि बिस्तारै यो स्पिकर ड्यामेज नहुने गरेर यो लेगमा मात्रै छुने गरेर सफा गर्नु पर्यो। र यो सफा गरेर भएन मानौँ, त्यसपछि चाहिँ के गर्ने, त्यसपछि हाम्रो नेक्स्ट काम के हुन्छ। अब 2 ठाउँमा प्रब्लम हुनसक्छ। एउटा यो